दर्शकबिन विष्णु बराल मृत्यु प्रकरणमा फुपूले प्रहरी सामु के गरिन् यस्तो मैले दाइजोकै लागि यस्तो गरेको हुँ माफ गर्नुहोला भन्दै श्रीमानले हिरासतमै यस्तो गरे। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आज पनि हामी तपाईँहरूमा विष्णु बरालको विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई विष्णु बरालको न्यायको लागि धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आदरणीय दर्शकबिन, विष्णु बराल मृत्यु प्रकरणको अहिलेसम्मकै डरलाग्दो रहस्य बाहिरिएको छ। अन्तत विष्णु बराललाई आफ्नै श्रीमान प्रदीपले बारम्बार दाइजोको लागि टर्चर यातना गर्नुको कारण के थियो त भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा निकै नै सबैलाई रहस्यमय पारेको छ। यस घटनाको मुख्य नायिके भनेर गाउँलेहरू बताइरहेका फुपूको यस्तो बयान रहेको छ, यस्तो भनाइरहेको छ। आदरणीय दर्शकबिन, विष्णु बरालका श्रीमान प्रदीपले अर्कै केटीको लागि नै आफ्नै श्रीमती विष्णुलाई दाइजोको लागि टर्चर दिएर यातना दिएर मारेको कुराहरू यति बेला सबैले अनुमान लगाएका छन्। आखिर सत्यता र वास्तविकता के हो त? फुपूले बताएका कुराहरू के थिए त? यस विषयमा हामी तपाईँलाई सम्पूर्ण जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। दर्शकबिन, करिब एक महिनाभन्दा पहिले रूपन्देहीमा घटेको घटनाले यति बेला सामाजिक सञ्जालमा उग्र रूप लिएको छ। पोखराकी चेली विष्णु बराल रूपन्देहीमा विवाह भएको 27 दिनमै रहस्यमय मृत भएको थियो। उक्त मृत्यु प्रकरणले यति बेला सामाजिक सञ्जाल जताततै सबैलाई रहस्यमय पारेको छ। यसरी विवाह भएको 27 दिनमै एउटी चेलीले कसरी आत्महत्या गर्न सक्दछिन् भन्ने कुराहरू सबैको टिका टिप्पणी रहेको छ। विष्णु बरालको विवाह हुनुभन्दा पहिला श्रीमानसँग राम्रै सम्बन्ध थियो, त्यस्तो कुनै नराम्रो सम्बन्ध पनि थिएन। साथै विष्णु बरालको आमाले पनि कान्छी छोरीको विवाह धुमधामसँग गरिदिएकी थिइन्। त्यति मात्रै नभएर कमसेकम 15 लाख बराबरको दाइजो समेत दिएकी थिइन्। दर्शकबिन, त्यति धेरै दाइजो दिनुको कारण आफ्नै छोरी खुसी हुन्छे र घर परिवारले पनि दाइजोको लागि कसकस नगरून् भनेर उनले दिएकी थिइन्। आफ्नो श्रीमान नै गुमाएकी विष्णुको आमाले त्यत्रो दाइजो दिँदा पनि अझ दाइजोको लागि टर्चर गर्ने प्रदीपको यति बेला कालो कर्तुतको पर्दाफास भएको छ। र त्यति मात्रै नभएर विष्णु बराललाई दाइजोको लागि टर्चर गर्नुको कारण पनि खुलेको छ। र यस घटनामा मुख्य भूमिका फुपूको पनि रहेको छ भनेर गाउँलेहरूले बताउनु भएको छ। दर्शकबिन, यति बेला घटनामा संलग्नता फुपूको पनि रहेको भन्ने कुराहरू पनि बाहिरिएको छ। सो कुरा गाउँलेहरूले बताउनु भएको छ र फुपूलाई पनि प्रहरीले अनुसन्धान गरेको छैन, पक्राउ गरेको छैन। पक्राउ नपर्नुको कारण के हो त र उनी स्वयं प्रहरी सामु हाजिर भएको के हो त वास्तविकता? यो कुरामा सबैको अहिले प्रश्नवाचक चिन्ह रहेको छ। आफूले 15 लाख बराबरको दाइजो दिँदा पनि दुःखको कुरा यो आयो कि जब एउटा औँठी उनीहरूले दिँदा पनि पित्तलको थियो, बाहिरबाट सुन लगाएको थियो तर भित्रबाट पित्तल लगाएको हो। आदरणीय दर्शकबिन, यस्तै नै भयो विष्णु बरालको जीवनमा पनि। दाइजोको लागि विष्णु बरालसँग प्रदीपले मायाको नाटक गरेका रहेछन्। दाइजो पाएपछि त्यही दाइजो हडप्नको लागि उनले फुपूसँग मिलेर विष्णु बराललाई बारम्बार टर्चर गरेको, यातना दिएको, दाइजो कम दिएको भनेर आफै हत्या गरे वा हत्या गरेको होइन भने पनि बारम्बार दाइजो माग गरेर टर्चर दिएकै कारण विष्णु बरालले आत्महत्या गर्न विवश भइन्। दर्शकबिन, वास्तविकता र सत्यता यही नै हो। यदि यस्तो थिएन भने 15 लाख बराबरको दाइजो दिँदा पनि उनी किन दाइजोको लागि कचकच गरे त उनले भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा प्रश्नवाचक चिन्हको रूपमै खडा भएका छन्। अझ आमाले त दाइजो थप दिन्छु भनेकै थिइन्।
विष्णु बराल झुन्डिएको अवस्थामा त छटपटाउनु पर्ने र आवाज पनि आउनु पर्ने। नजिकैको कोठामा श्रीमान गेम खेल्दै थिए। त्यति मात्रै नभएर अर्को ठुलो रहस्यको कुरा यो छ कि दर्शकबिन जब विष्णु बराल पङ्खामा झुन्डिएको अवस्थामा उनको पासो फुकाउन चकुवेरु अथवा चाहिँ कैँचीले कटिङ गर्नुपर्ने हो, काट्नुपर्ने हो, तर त्यस घटनामा त्यो पासो नकाटिकन उनीहरूले सहजै फुकाएका छन् त्यो सुर्काउनेलाई। र यसमा पनि षड्यन्त्र गरिएको, छरछिमेकलाई बोलाउनु पर्ने, कसैलाई बोलाइएन, यसमा भित्रभित्रै निकै नै षड्यन्त्र गरिएको रहेछ। र विष्णु बरालका श्रीमान र सासूले प्रहरी सामु दिएको बयान पनि एकाएक झुट रहेको छ। उनीहरूले आफै भनेका थिए कि हामी विष्णु बराल झुन्डिएको अवस्थामा गाँठो फुकाउन थालेका थियौँ, त्यसैले डोरी काटिएको अवस्थामा थिएन। दर्शकबिन यो घटना यसरी पनि घटेको हुनसक्छ। विष्णु बरालका सासू र श्रीमानले नै आफै झुन्डाएर मारे अनि त्यसपछि बिस्तारामा राखिदिए अनि पङ्खामा झुन्डिएको भनेर त्यही कुरामा टारिदिएको पनि हुनसक्छ। नत्र झुन्डिएको मान्छेको डोरी काट्ने बेलामा फुकाउन किन थालियो त? भित्रभित्रै निकै नै षड्यन्त्र रचिएको छ। उनीहरूले यदि बचाउन चाहेका भए हतार हतार डोरी काट्नुपर्ने हो, तर त्यो डोरीलाई नकाटिकन उनीहरूले सुर्काउने फुकाउनतिर लागे। यदि फुकाउँदाखेरि निकै नै समय लाग्छ, सुर्काउने फुकाउनलाई अवश्य पनि मान्छे झुन्डिएको सुर्काउने फुकाउनलाई अवश्य पनि दर्शकबिन टाइम लाग्छ। यदि उनीहरूले चाहेका भए, बचाउन नै चाहेका हुन्थे भने अवश्य पनि उनीहरूले कैँचीले अथवा चक्कुले त्यो सुर्काउने काट्थे, तर उनीहरूले त्यो सुर्काउने काटेनन्, त्यो सुर्काउनेलाई फुकाउनतिर लागे। र यहाँबाट पनि प्रश्न हुन्छ कि यो निकै नै षड्यन्त्र भएको हो। उनीहरूले विष्णु बरालाई मार्नको लागि निकै नै ठुलो षड्यन्त्र रचेका हुन्। र यदि षड्यन्त्र थिएन भने दर्शकबिन किन औँठी उनीहरूले पितलको दिए त? बाहिर चाहिँ सुनको र भित्र चाहिँ पितलको। यदि हामीलाई पछि थाहा भयो भने हाम्रो इज्जत जान्छ, इज्जतमा दाग लाग्छ भनेर उनीहरूले किन सोचेनन् त? उनीहरूको पहिल्यैदेखि नै प्लान थियो र नै उनीहरूले त्यो डुप्लिकेट औँठी अथवा पितलको औँठी दिए भनेर यतिखेर गाउँलेहरूले र धेरै दर्शक श्रोताहरूले पनि कमेन्ट गरिरहनु भएको छ र भनिरहनु भएको छ। र दर्शकबिन हामी सहजै अनुमान लगाउन सकिन्छ झुन्डिएको व्यक्तिको पासो काटिन्छ कि फुकाइन्छ भनेर। उनीहरूले आफैले झुन्डाएर मारे र त्यसपछि झुन्डिएको अवस्थामा हामीले डोरी फुकायौँ भन्दै टारेको हुनसक्छ भनेर स्थानीयहरूले बताइरहनु भएको छ। स्थानीयका अनुसार यस घटनामा फुपूको पनि संलग्नता रहेको छ भनेर भनिरहनु भएको छ। र दर्शकबिन घटना एकदमै रहस्यमय रहेको छ। दर्शकबिन पक्कै पनि घटना एकदमै रहस्यमय भएको छ। पक्कै पनि उनले आफै चाहिँ आत्महत्या गरेकी होइनन् भनेर अहिले गाउँलेहरूले पनि बताइरहनु भएको छ। दर्शकबिन जसले आफू बेहुली सिगारिने कपडा लत्ता श्रृङ्गार पटारका सामग्री आफैले रोजी रोजी खरिद गरिन् ती हुन् विष्णु बराल। र उनले कसरी चाहिँ आफै आत्महत्या गर्न सक्छिन् त? बेहुलालाई लगाइदिने स्वयंवरको औँठीदेखि दाइजोसम्म आफै किनेर आफ्नो विवाहको तयारीमा आफै जुटेकी थिइन्। त्यति उनी खुसी थिइन् दर्शकबिन। गत वर्षको कार्तिक मङ्सिर महिनामै मगनी भएका जोडीसँग विवाह गर्ने तयारीमा थियो, तर त्यति नै खेर बेहुलाका हजुरबुवाको मृत्यु भएका कारण विवाह रोकिन पुगेको थियो। त्यसैले यसपालि लगनको महिना वैशाखमा विवाहको तयारी गरिएकोमा भ्याइ नभ्याइ थियो। दर्शकबिन रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मद्रानी गाईघटकी पार्वती गौतमले कास्कीको पोखरा महानगरपालिका 22 पुन्दी गुन्दी दोबाटो निवासी 23 वर्षीय विष्णु बराल छेत्रीलाई मगनी गरिदिएकी थिइन्। रूपन्देहीको सैना मैना नगरपालिका बर्माचोकदेखि करिब 200 मिटरभित्र घर भएका 30 वर्षीय प्रदीप भट्टराईसँग गत वर्ष मगनी भइसकेपछि उनीहरूबीच भेटघाट कुराकानी हुँदै नजिकको सम्बन्ध झाँगिँदै गइसकेको थियो। हुनेवाला बेहुला पोखरास्थित हुनेवाला ससुरालीमा पनि जाने आउने गर्दै आएका थिए। प्रदीप भट्टराई त्यस घरका एकमात्र छोरा थिए। दर्शकबिन लामो समय मुम्बईमा बसेर आएका, घर परिवार पनि राम्रै, उनी पनि खाइलाग्दो आकर्षक युवा थिए। यसर्थ हुनेवाला बेहुली विष्णुले हुनेवाला बेहुलालाई आफ्नो जीवन साथीका रूपमा मन मस्तिष्कमा सजाइसकेकी थिइन्। शरीरको नसा नसा र कन कनमा भिजाइसकेकी थिइन्, जसका कारण विवाह पूर्व नै उनी प्रदीपलाई भेट्न समेत आएकी थिइन्। र आदरणीय दर्शकबिन विष्णुले प्रदीपलाई यति धेरै माया गर्थिन्, तर
र आदरणीय दर्शकबिन जसरी प्रदीप र विष्णुको विवाह भयो विवाह भइसकेपछि 15 लाखको दाइजो पनि पाए त्यस पछाडी पक्कै पनि विष्णुलाई श्रीमानले पनि माया नगरेको